तपाईँले मलाई प्रचण्ड सँग जोडिनु भएको छ, एकदम खुसी लाग्छ मलाई प्रचण्ड सँग जोड्दाखेरि। प्रचण्ड त सेलिब्रिटी पनि सुन्नु मेरो कुरा सुन्नु प्रचण्ड त सेलिब्रिटी बनिसकेका छन्। अरू अभियान आफ्नो स्वार्थको लागि लागे कि सबै होइन, प्रायः जस्तो अभियानहरू स्वार्थको लागि लागेछ। 200 जना 200 जना मान्छे निकालेर माइती घरमा अथवा अर्को ठाउँमा कार्यक्रम गरेर त्यो भएन कि। हेर्दै जानुहोस् भोलिका दिनको पल्ल, हिजो त घोषणा भएको छ देशलाई भ्रष्टाचारीलाई कारवाही गर्ने हो, देशभित्रका दलालहरूलाई कारवाही गर्ने हो। त्यो कारवाही कसले गर्न सक्छ भने चाहिँ राज संस्थाले मात्र गर्न सक्छ, अरूले गर्न सक्दैन। हेर्नुहोस् मैले पनि यहाँले चिडियाघरमा राखियो, तपाईँले चाहिँ केटाकेटीको कुरा गर्दैन, कहाँ के कुरा गर्नुहुन्छ तपाईँ? यहाँ त्यो कन्फ्युज तपाईँ भन्ने कुराहरूको तपाईँ आफ्नो जति कुरा नगर्नु, अर्को कुरा मेरो सुन्नुहोस् है। स्वतन्त्र जिल्ला मलाई थाहा कहाँ छ मलाई थाहा छैन, थाहा छैन म त्यो मान्दा पनि मान्दैन। यो संविधानलाई मैले मानेको म 2047 झापाको एउटा क्षेत्रको मात्र प्रधानमन्त्री हो क्या, देशको प्रधानमन्त्री होइन उहाँ। तपाईँले मलाई कतै पार्टीको तरिकाले तपाईँ कतै कुनै पार्टीबाट आएर सोधे हो कि जस्तो चाहिँ लाग्यो मलाई। हामी एउटा चाहिँ सडकबाट आएको है, हामीलाई खेलबाड चाहिँ नगरिस्। दर्शक महानुभावहरू नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ सुनौलो खबर। दर्शकबिन्दुहरू, आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्नको लागि सुनौलो खबरमा हालसालै मात्र घोषणा भएको अभियान साई शक्ति नेपालका प्रमुख अभियन्ता लक्ष्मण कडेलजी हुनुहुन्छ, उहाँसँगको कुराकानी हामी तपाईँमा देखाउन गइरहेका छौँ। र विशेष गरी आगामी मङ्सिर 20 गते चितवनमा चाहिँ उहाँहरूको ऱ्याली रहेको छ राज संस्था पुनस्थापनाको लागि, र यो विषयसँग सम्बन्धित भएर उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ लक्ष्मण कडेलजी यहाँलाई कार्यक्रममा। हस् धन्यवाद, ठिकै छु। योभन्दा अगाडि लक्ष्मण कडेलजीलाई विशेष गरी प्रचण्ड कमरेड प्रचण्डको विषयलाई लिएर चर्चामा आउनुभयो, त्यहाँ पछाडि विभिन्न अभियानमा जोडिनुभयो, र अहिले आएर पछिल्लो समय हालसालै मात्र साई शक्ति नेपाल भन्ने अभियान स्थापना गर्नुभयो। के अरू अभियानमा अटाउन नसक्नु भएको हो लक्ष्मण कडेलजी, कि आफैले अभियान खोल्नुपर्ने अवस्था आइपऱ्यो? यस्तो तपाईँले भनेको प्रश्न एकदम जायज नै छ, एकदम जुन कुरा मैले चाहेको त्यही कुरा सोचिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद। अनि अर्को कुरा प्रचण्डको कुरा ल्याएर जोडिदिनु भयो, त्यो प्रचण्डको कुरा त त्यो मेरो हिजो के भन्छु भने चाहिँ जो एउटा म उनी उनको पार्टीबाट म एउटा चाहिँ विस्थापित भएको थिएँ, हाम्रा सारा सम्पत्ति मेरो लगायत लाखौँ नेपालीहरूको चाहिँ लुटिएको थियो, घरबारबिन भएका थिए, र अहिलेसम्म चाहिँ प्रचण्ड सत्तामा आइसके, दुई दुईचोटि देशको प्रधानमन्त्री पनि सके, उनकै चाहिँ पार्टी चाहिँ सरकारमा छ, तर हामी जस्ता चाहिँ नेपाली नागरिकको न्याय अहिलेसम्म आवाज नउठ्दाखेरि, न्याय नपाउँदाखेरि प्रचण्ड जस्ता भाइरसहरूको प्रचण्ड जस्ता भाइरसहरूलाई हामी नेपाली जनताले साथ दिनु हुँदैन, प्रचण्ड विरुद्ध हामी लाग्नुपर्छ। प्रचण्ड होइन, अदालतको प्रोसेस छ, सबै कुराहरू चाहिँ आजको आजै फैसला हुने कुराहरू होइन, सबै कुराहरू चाहिँ फैसला पनि अदालतले सबै कुराहरू हाम्रो कुराहरू सुन्छ भन्ने छैन, अदालत चाहिँ तपाईँको चाहिँ सबै भ्रष्टहरूबाटै चाहिँ सञ्चालित छ नि त, किनभने चाहिँ त्यो मैले भोगेको कुराहरू हो नि त, किनभने चाहिँ हामी जस्ता एउटा गरिब एउटा चाहिँ जुन एउटा चाहिँ पिछिटिएको अथवा जुन एउटा पीडित व्यक्तिहरू हामी छौँ, त्यो कुरा अदालतले सुन्दैन भन्ने कुरा मैले भोगेको छु कि। त्यही भएर नै हामी चाहिँ एउटा चाहिँ जनताको अदालतमा जानुपर्छ, जनमासमा जानुपर्छ, जनतालाई नै हामीले बाहिर ल्याउनुपर्छ, र यस्ता यी चाहिँ के भन्छ नागरिकको चाहिँ न्याय नदिन नसक्ने अदालतका केही न्यायाधीशहरू छन्, त्यसको लागि हामीले चाहिँ जनताबाटै न्याय पाउनुपर्छ भनेर चाहिँ हामी जनतामा चाहिँ गएको हो, र साई शक्ति पनि यसैमा जोडिनु पुग्यो हो सर। जनतामा न्याय पाउनुपर्छ भनेर अब राजस्थ पुनर्स्थापना गर्नुपर्छ, यिनै नेतृत्वकर्ताहरूलाई जुन किसिमले चाहिँ अब चाहिँ विस्थापित गर्नुपर्छ, यो सत्तालाई चाहिँ हटाउनुपर्छ भनेर चाहिँ तपाईँहरू लागि परिरहनु भएको। एकदम करेक्ट, किनभने हामीले जुन राजनीतिकलाई विश्वास गऱ्यौँ, हामीले काङ्ग्रेसलाई पनि हेऱ्यौँ, हामी काङ्ग्रेसले काङ्ग्रेस पार्टी स्थापना हुँदाखेरि हामी त जन्मेका पनि थिएनौँ होला, तर हामीले इतिहास पढ्यौँ, तर इतिहास पढ्दै जाँदाखेरि हिजो हाम्रा बाबुबाजेले के गरे त त्यो पार्टीलाई चाहिँ साथ दिए, तर काङ्ग्रेसले त देश जिताएको थियो नि। तपाईँको 2011 कोशी सम्झौता मार्तिका प्रसाद कोइराला थिए, त्यो कुन पार्टीका थिए त के कोशी सम्झौता चाहिँ के गर्दाखेरि चाहिँ त्यो चाहिँ नदी नाला चाहिँ भारतमा बुझाउँदाखेरि नेपाली जनतालाई थाहा हुनु पर्थ्यो पर्दैन थियो, त्यो कुरा अहिले थाहा हुन आयो कि। त्यस्तै 2016 गण्डक सम्झौता भयो, त्यो कसले गर्यो भन्दाखेरि देशकै जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला, बिपी कोइराला भन्छ, जो काङ्ग्रेसकै
सभापति त्यतिखेरको जसले चाहिँ 2007 सालको चाहिँ प्रजातन्त्रको आन्दोलन थाल्नुभयो तर त्यो प्रजातन्त्र आन्दोलन भारतको स्वार्थको लागि उहाँले भारत स्वार्थको लागि उहाँले पुरा गरिदिनुभयो त्यसैको चाहिँ जुन उहाँहरू स्थापित हुनुको लागि गण्डक सम्झौता भारतलाई बुझाइदिनुभयो गण्डक सम्झौता गरेर त्यसपछि सुन्नु त्यस पछाडि 2047 सालको महाकाली सम्झौताहरू भयो त्यतिखेरको चाहिँ काङ्ग्रेस एमाले रहे काङ्ग्रेस र एमाले मिले त्यसमा चाहिँ उनीहरूले चाहिँ त्यो पनि भारतलाई चाहिँ बुझाइदिए जुन जुन कुरा चाहिँ तपाईँको कहिले भयो भन्नुहुन्छ भने 2052 साल माघ 29 गते तत्कालीन पञ्चसहितको सरकार पञ्च भनेर त बुझ्नुभयो नि रापरपाहरूको सहितको सरकार त्यतिखेर चाहिँ प्रकाश चन्द्र लोनी डाक्टर प्रकाश चन्द्र लोनी चाहिँ विदेशको के भन्छ परराष्ट्र मन्त्री हुनुहुन्थ्यो भने पशुपति शमशेर जवारा यो देशको चाहिँ जलस्रोत मन्त्री हुनुहुन्थ्यो त्यस्तै नेपाली काङ्ग्रेसको तर्फबाट शेरबहादुर देउवा के हुनुहुन्थ्यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो त्यस्तै प्रमुख प्रतिपक्ष दलको चाहिँ नेता को हुनुहुन्थ्यो भन्नुहुन्छ भने तत्कालीन एमालेका महासचिव माधव कुमार नेपाल हुनुहुन्थ्यो भने त्यतिखेर त काङ्ग्रेस सभापति को हुनुहुन्थ्यो भने चाहिँ रामचन्द्र पौडेल हुनुहुन्थ्यो भने त्यसको त्यो छानबिन के भन्छ अरे चाहिँ उसको चाहिँ त्यो के भन्छ कार्यदल संयोजकको चाहिँ के भन्छ अरे चाहिँ संयोजक को हुनुहुन्थ्यो भन्नुहुन्छ भने अहिलेका वर्तमान प्रधानमन्त्री खड्ग प्रसाद शर्मा ओली प्रधान अहिले जुन प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ हुनुहुन्थ्यो हो उहाँहरू सबै मिलेर चाहिँ यो राष्ट्रको चाहिँ सम्पत्तिहरू जुन हाम्रा चाहिँ प्राकृतिक सम्पदाहरू त्यो विदेशीलाई बुझाइदिनु भएको छ भनेपछि हामी उहाँहरूबाट त विश्वास भएन नि त अर्को कुरा आयो माओवादीको कुरा आयो प्रचण्डको कुरा आयो तपाईँले मलाई प्रचण्डसँग जोडिनु हुन्छ एकदम खुसी लाग्छ मलाई प्रचण्डसँग जोड्दाखेरि प्रचण्ड त सेलिब्रिटी पनि सुन्नु सुन्नु मेरो कुरा सुन्नु सुन्नु प्रचण्ड त सेलिब्रिटी बनिसकेका छन् मैले भन्दै आइरहेको छु उहाँ फेरि अब चाहिँ सुनी लियोनसँग पनि नाच्न जानुहुन्छ त्यो त्यो कुरा पनि थाहा छ त्यो उहाँले अवसर पाइनु भएको छैन कि त्यो भएको हुनाले त्यो उहाँ नाच्न मात्र जान्ने हो तर उहाँले देशको लागि केही गर्न सक्नुहुन्न किन भन्नुहुन्छ भने 2052 सालमा माओवादी स्थापना हुँदाखेरि उहाँले झुटा आश्वासनहरू चाहिँ जनतामा बाँड्नुभयो तर उहाँहरू भारतबाट परिचालित रहेछ भन्ने कुरा चाहिँ जनतामा स्पष्ट भइसकेको छ नि गणतन्त्र के का लागि थियो त चाहिँ आज सङ्घीय त के का लागि छ त जुन किसिमको तपाईँले यी कुराहरू गरिरहनु भयो नि यी कुराहरू भनेको अरू अभियानहरूले पनि उठाइ नै रहेका छन् र विगतदेखि यी कुराहरू आइरहेको छ तर मैले भन्न खोजेको कुरा के हो भने अरू अभियानमा नमिल्ने विभिन्न यस्तो होइन अभियान खोल्नुपर्ने कारण के हो भन्नुहुन्छ सुन्नु न सुन्नु सुन्नु न सुन्नु सुन्नु हाम्रा कुराहरू सबै कुराहरू हामी नागरिकका कुराहरू माग नभएपछि के भने आफै फिल्ममा आउनु परेन फिल्ममा आउने अभियानले के कुरा लगाएको छ त कुरा मात्र उठाएर हुन्छ आफू आफू अगाडि सुन्नु न अरू अभियान आफ्नो स्वार्थको लागि लागे कि सब होइन प्रायः जस्तो अभियानहरू स्वार्थको लागि लागे चाहिँ मैले त्यो देखाएको छु मैले मैले भोगेको छु तपाईँले मलाई नसिकाउनु नि यो कुरा चाहिँ होइन के अरे भेटिन भेटिएको छैन भेटेको छैन त्यो भएर त मैले त्यही होइन ठिक छ त्यो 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 होइन त्यो त एउटा चाहिँ कस्तो भयो भने जब हामी चाहिँ नागरिकले न्याय पाउँदैनौँ जब देशमा चाहिँ धार्मिक स्वतन्त्रतामा के भन्छ चाहिँ हाम्रो धर्म संस्कृतिमाथि चाहिँ प्रहार हुन्छ हाम्रो देशको चाहिँ भूमिमाथि प्रहार हुन्छ देशको चाहिँ के भन्छ अरे चाहिँ सरकार बोल्दैन भनेपछि त त्यसको संरक्षक त चाहियो नि तपाईँ हाम्रो अभिभावक त चाहियो नि यसको लागि त हामीले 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 यसको लागि चाहिँ राष्ट्र संस्था रोज्यौँ हामी जस्तो युवाहरूले रोज्यौँ सम्भव छ साई शक्ति नेपालले होइन होइन साई शक्ति होइन सुन्नु सुन्नु अरू अभियानसँग हामी चाहिँ सहकार्य गर्न लागि थालेका छौँ सबैले होइन सुन्नु सुन्नु मेरो कुरा चाहिँ तपाईँले चाहिँ अरू अरू अभियानहरू अलिकति पछाडि त फिल्डमा जानु पऱ्यो कि जनतासँग जानु पऱ्यो यहाँ चाहिँ 100-200 मान्छे निकालेर माइती घरमा अथवा अर्को ठाउँमा कार्यक्रम गरेर चाहिँ भएन कि हेर्दै जानुहोस् भोलिका दिनमा बल्ल हिजो त घोषणा भएको छ हिजो घोषणा भयो हेर्दै जानु 20 गते तपाईँलाई नि चाहिँ निमन सुन्नु न सुन्नु न सुन्नु सुन्नु आउनु आउनु होला नि त चितवनमा हेर्न तपाईँलाई अहिलेदेखि स्वागत छ त 20 गते चाहिँ त्यो म अहिले यति उति भन्दिनँ होइन नि त नागरिक स्वतः स्फूर्ति आउने कुराहरू हो नागरिक स्वतः स्फूर्ति आउने हो हामीले बिर सुन्नु न सुन्नु बिर गोर्खाले बिर होइन हामीले आन्दोलन गरे होइन चाहिँ हामीले नागरिकलाई चाहिँ के भनेको छौँ भने अब यो देश बनाउने जिम्मा तपाईँ हाम्रो काँधमा आएको छ अब तपाईँ हाम्रो हामीमा जिम्मा आएको छ अब तपाईँ हामीहरू स्वार्थको लागि दलीय स्वार्थको लागि हामीले उनीहरूलाई साथ नदिउँ साँच्ची नै यो देश बनाउने हो देशलाई भ्रष्टाचारीलाई कारवाही गर्ने हो यी देशभित्रका दलालहरूलाई कारवाही गर्ने हो त्यो कारवाही कसले गर्न सक्छ भने चाहिँ राष्ट्र संस्थाले मात्र गर्न सक्छ अरूले गर्न सक्दैन त्यो गतेको एउटा आन्दोलनले एउटा ऱ्यालीले राष्ट्र संस्था पुनर्स्थापना सम्भव छ भनेर
होइन त्यो सुन्नु 20 गतेको ऱ्यालीले चाहिँ तुरुन्तै राज संस्था फर्किनु नि, यो हाम्रो एउटा सङ्केत हो, यो हामीले एउटा चाहिँ सङ्केत गरेको एउटा सुरुवात सुन्नु नि मेरो कुरा चाहिँ त्यो निरन्तरता रहन्छ। हिजोका दिनहरूमा चाहिँ 100-150-200 मान्छे उत्रिन्थ्यो भने अब हामी चाहिँ यसमा चाहिँ हामी सबै नागरिकहरूसँग गएर सबै अभियानलाई चाहिँ समावेश गरेर बेर गोर्खाली एटिएफ अथवा नेपालको लागि नेपाली सबैसँग हामी चाहिँ के भन्छ चाहिँ जोडिएर हामीले चाहिँ हामी सबै फिल्डमा जाउँ, सबै नागरिकले कुराहरू बुझौँ र सबै नागरिकलाई चाहिँ के भन्छ सडकमा ल्याउँ र हामी एउटा परीक्षण गर्दैछौँ, यसलाई एउटा चाहिँ परीक्षणको रूपमा लगेका छौँ र यो परीक्षणको रूपमा जाँदाखेरि राज्य सरकारले राज्यले चाहिँ यसलाई चाहिँ मतलब गरेन, वास्तव गर्दैन, यसलाई चाहिँ के भन्छ अरे या यिनीहरू कोही पनि होइन भनेर चाहिँ अझ चाहिँ के भन्छ अरे दबाउन खोज्यो भने 62-63 जनआन्दोलन गर्दा चाहिँ 6 राजनीतिक दल प्लस 7 राजनीतिक दलले चाहिँ काठमाडौँमा चाहिँ 1200 चाहिँ नागरिक निकाल्थे, हामीले चाहिँ यो चाहिँ सुरुवात गर्दै 100,000 र आउँछन् पनि र जब हामीले निर्णायक आन्दोलन गर्दाखेरि देशभरिबाट चाहिँ लाखौँ नेपालीहरू सर्लक्क सडकमा आउँछन्, यो हेर्दै जानु होला, यो समय नजिक आइरहेको छ, सजिलो यतै त यतिखेर चाहिँ मैले के भने यो नागरिकको युद्धलाई यी त नेपाली नागरिकले उठाएको मुद्दाहरू हो नि, नेपाली नागरिक त्यसै आएको होइन नि, कसैको झन्डा बोकेर आएको होइन, राष्ट्रिय झन्डा बोकेर आएको छ कि, सुन्नु मेरो कुरा चाहिँ नेतृत्व त नागरिकले गर्ने नागरिकले गर्ने तपाईँ हामी सुधै स्कुल आउने हुन्छ यहाँ कसरी कसैको हामीलाई चाहियो के सुन्नु हामीलाई चाहियो के राजा होइन राज संस्था होइन यो देश चाहिएको होइन, नागरिक सबै आइदिनु पर्यो सबै बोलिदिनु पर्यो, तपाईँले एउटा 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 नागरिक सुन्नु शिक्षामा सुन्नु न सुन्नु पर्यो एउटा नेपाली होइन राजा आउने बित्तिकै सबै समस्याको समाधान हुने भन्ने कुराहरू होइन, राजा हामी एउटा मैले तपाईँले एउटा मेरो कुरा स्पष्ट कहाँ चाहिँ बुझिदिनुहोस् भने राज संस्था फर्किसकेपछि एउटा देश शक्तिशाली भएर जान्छ, विदेशी शक्तिले यसलाई हेप्न पाउँदैन, एउटा कुरा तपाईँ हाम्रो धर्म संस्कृति रहन्छ, तपाईँ हाम्रो अभिभावकको चाहिँ के भन्छ अरे उसमा चाहिँ हामीले चाहिँ राष्ट्रको संरक्षकको रूपमा पाउँछौँ, यस्ता चाहिँ विभिन्न कारणहरू छन् र गर्ने भनेको तपाईँ हामी जस्ता सक्षम युवाहरू अगाडि सरेर गर्ने, तपाईँ हामी ती भाइरसहरूलाई ल्याएर विभिन्न झुटा आश्वासन दिने भाइरसलाई सत्तामा पुऱ्याएर कहिलेसम्म हामी चाहिँ सडकमा बसेर चाहिँ न्याय देऊ भन्ने, कहिले हामीलाई घर देऊ भन्ने, कहिले हामीलाई खाना देऊ भन्ने त्यो भएन कि, शिक्षामा चाहिँ तपाईँको चाहिँ प्रतिस्पर्धा गराइदियोस्, शिक्षामा पूर्ण ग्यारेन्टी गरिदियोस्, स्वास्थ्यमा पूर्ण ग्यारेन्टी गरिदियोस्, मैले एउटा तपाईँ उदाहरण गरिदिन्छु, एउटा चाहिँ उडामा गयो भने एउटा प्रमाणित सिफारिस गर्नु पऱ्यो भने चाहिँ 700 रुपियाँ तिर्नुपर्छ, 1000 रुपियाँ तिर्नुपर्छ एउटा सानो एउटा सिफारिसको लागि चाहिँ, मैले यो केही समय पहिला यो विषयमा चाहिँ मैले चाहिँ तत्कालीन अहिलेको चाहिँ के भन्छ चाहिँ एमाले वरिष्ठ नेता चाहिँ माधव कुमार सरी झलनाथ खनाललाई पनि यो कुरा जानकारी गराइदिइसकेका छु, मैले प्रमाणै पठाइदिइसकेका छु, मैले यही कुरा चाहिँ News24 नै मैले फ्ल्यास गरिदिइसकेका छु, जस्तै कडेलजी अहिले तपाईँले कुराकानी गर्नुभयो जुन किसिमले एउटा भाइरसको कुराकानी गर्नुभयो, योभन्दा अगाडि पनि तपाईँले वाट्सएपमा विभिन्न किसिमको ग्रुप वाट्सएपमा ग्रुप बनाएर देशका शीर्षस्थ नेताहरूलाई एड गरेर त्यहाँ तपाईँले खबरदारी गर्दै आइरहनु भएको कुरा पनि मलाई राम्रोसँग थाहा छ, तपाईँले गरेका कतिपय कुराहरू शीर्षस्थ नेताहरूको ध्यान आकर्षण पनि भएको छ त्यसमा होइन, र त्यो एउटा काम पनि गरिरहनु भएको छ र अहिले जुन किसिमले एउटा भाइरसको कुरा गर्नुभयो तपाईँहरूले यी भाइरसहरूलाई चाहिँ अब कसरी निम्त्यान्त पार्ने त त्यसो भए के छ तपाईँको योजना अथवा राज संस्था आउने बित्तिकै राजा आउने बित्तिकै यो स्वतः चाहिँ सम्भव छ? सुन्नुहोस् अब राजा आउँदैमा सबै समस्या समाधान हुने भन्ने कुराहरू चाहिँ होइन, राज संस्था फर्काइसके पछाडि सबैभन्दा पहिला तपाईँले के बुझ्नुहोस् भनेपछि हाम्रो अभिभावक हामीले पायौँ, हाम्रो घरभित्रको संरक्षक हामीले पायौँ, एउटा कुरा त्यो सम्झिनुहोस्, तपाईँ हाम्रो धर्म संस्कृति रक्षा भयो, विदेशी शक्तिहरूले चाहिँ के भन्छ चाहिँ गिद्धे नजर लगाउन पाएनन्, कुदृष्टि गर्न पाएनन्, बुझ्नुभयो नि, हामीले हेर्ने त्यो एउटा चाहिँ अनि अर्को कुरा अनि सुन्नु न भाइरसहरूको कहाँ जान्छ भन्ने कुरा, भाइरसहरूलाई चाहिँ मैले भनिहालेँ नि चिडियाघरमा लगेर राखियो, चिडियाघर भन्नाले चाहिँ उनीहरूलाई चाहिँ त्यो ठाउँमा लगेर थुनेर प्रमाणितको आधारमा देशको चाहिँ उनीहरूले चाहिँ सम्पत्ति कति लुटेका छन् त त्यो सबै छानबिन गरेर यदि छानबिनमा उनीहरू दोषी पाइन्छन् भने तिनीहरूलाई चाहिँ लगेर थुनिदिने हो, त्यो ठाउँमा चाहिँ छानबिन गर्ने प्रमाण जुटाउने तपाईँ हामीले कसले गर्ने चाहिँ त्यो ठाउँमा कस्तो केटाकेटी भन्नुहुन्छ भने चाहिँ कस्तो केटाकेटी भन्नुहुन्छ सम्भव छ किन छैन सम्भव परिवर्तन चाहिँ सम्भव छैन, हिजो चाहिँ के भन्छ चाहिँ 62-63 जनआन्दोलन कसैले राज संस्थालाई चाहिँ बाहिर पठाउँछ भन्ने सोधेको थियो अनि त्यो त्यसलाई पनि केटाकेटी पनि आज चाहिँ भोलि होइन यिनीहरूलाई चाहिँ यो देश लुट्नेहरूलाई हामीले त्यसैकै लागि चाहिँ हामी आन्दोलन गर्दै गर्दा त्यसैको लागि हामी बाहिर निस्किँदै गर्दा त्यसैको लागि हामी जिउ ज्यान चाहिँ के भन्छ चाहिँ फालेर चाहिँ आउँदै गर्दा तपाईँले चाहिँ केटाकेटीको कुरा गर्दै नि कहाँ के कुरा गर्नुहुन्छ तपाईँ यहाँ त्यो कन्भिन्स तपाईँ सुन्नु न तपाईँको कुरा जिति नगरौँ न तपाईँको कुरा होइन
तपाईको कुरा जिद्दी नगर्नुस् के यथार्थै कुरा हो चाहिँ त्यो म गरेर देखाइन्छु यदि म चाहिँ यदि चाहिँ सफलता भयो र मेरो कुरा चाहिँ सुन्नै भयो भने म त्यो गरेर देखाइन्छु सम्भव छ सकिन्छ तर हार भने आज आजै हुन्छ तपाईँ आज आज जन्मेर तपाईँ चाहिँ 25 वर्षको भएको भने बढ्छ त्यही अब यो त्यही त त्यही आन्दोलनको बलबाट नेपाली नागरिकलाई सम्बोधन भयो भने उहाँहरू चाहिँ एउटा चाहिँ दिमाग पुऱ्याउनु भयो भने ठिक छ राज संस्थालाई स्थान दिनुभयो भने र गरिब नेपाली नागरिकको लागि चाहिँ न्यायको शिक्षा स्वास्थ्य रोजगारको ग्यारेन्टी गरिदिनु भयो भने ग्यारेन्टी चाहियो के चाहिँ गफमा मात्र भएन चाहिँ त्यो ग्यारेन्टी गरिदिनु भयो न्यायालयमा चाहिँ न्यायको व्यवस्था मिलाइदिनु भयो भने त्यो कुराहरू चाहिँ उहाँहरू चाहिँ पछाडिनुहुन्न उहाँहरू रहनु होला तर उहाँहरूको घमण्ड पलाइरह्यो भने अझै पनि हामी चाहिँ जङ्गल जान्छौँ अझै पनि हामी लड्छौँ भन्नुभयो भने केही समय पहिला चाहिँ के भन्छ त्यो पुष्पकमल प्रचण्डले 60 लाख मान्छे चाहिँ हामी चाहिँ उतार्छौँ यी राजावादीलाई सिद्धाइन्छौँ भन्नुभएको थियो हामी त वादी त होइन हेर्नुहोस् म वादलाई चाहिँ म विश्वास गर्दिनँ तर 60 लाख हामी निकालिदिन्छौँ उहाँको पक्षमा 6,000 मान्छे पनि आउँदैन त्यो कुरा बुझ्नुहोस् म कुनै पनि अभियानमा जुटेर एउटा चाहिँ तपाईँको चाहिँ समर्थन त राष्ट्रको लागि चाहिँ समर्थन म जनाउँछु राष्ट्रको राष्ट्रिय एकताको लागि राष्ट्रको लागि म समर्थन जनाउँछु यस्तो यस्तो अलिकति म अलिकति अलिकति हुनुपर्छ भन्ने अलिकति हुनुपर्छ भन्ने मान्छु होइन होइन हामीले हामीले हाम्रो हाम्रो सुन्नु सुन्नुहोस् होइन होइन कसरी भयो भने त हाम्रो अभियानले के कुराहरू सारेको छ भने राजनीतिक दलले नै राज संस्थालाई बहिष्कार गर्नाले यिनीहरूले चाहिँ तपाईँको नेपाली चाहिँ हामी नेपाली नागरिक असफल हुनु कारण म तपाईँलाई बताइन्छु है जस्तो चाहिँ राजनीतिक दलहरूले नै राज संस्थालाई बहिष्कार गर्ने एउटा पोइन्ट दोस्रो कुरा चाहिँ राजनीतिक दलहरूको अध के भन्छ चाहिँ दूरदर्शितामा चाहिँ कमी आउनु अर्को अनि त्यसपछि दलहरूको चाहिँ सत्तामुखको पराकाष्ठ अर्को कुरा दलीय तथा व्यक्तिगत स्वार्थ अर्को कुरा राष्ट्र जनताप्रतिको उदासीनता र विदेशी शक्ति केन्द्रको हस्तक्षेप विभिन्न वर्ग क्षेत्र समुदायलाई बाँडेको जस्तो चाहिँ छन् नि चाहिँ 52 सालदेखि यता विभिन्न राजनीतिक दलले यी कुराहरू भयो सबै कुराहरू मैले यसमा अब बुझिहाल्नु भयो बाँडेको सस्तो लोकप्रियताको नाराहरू पुरा गर्न नसक्नु र यसैलाई हामीले टेकेर तपाईँको नेपाल अधिराज्यको हामीले 2047 किन मान्ने राज संस्थाको कुरा गरिरहेका छौँ भन्दाखेरि राजनीतिक दलहरूको सत्ता मोह र विदेशी शक्ति केन्द्रहरूको हस्तक्षेप कारण मुलुकको राष्ट्रियता राष्ट्रिय एकता राष्ट्रिय अखण्डता र सार्वभौमिकता खतरामा रहेकाले राष्ट्रलाई जोगाउन यो कुरा तपाईँले सुनिदिनुहोस् है अब तपाईँको भने तपाईँले केटाकेटी कुरा हुनुहुन्छ हामीले यो कुरा मुद्दा अगाडि सारेका छौँ चाहिँ तपाईँ त्यो चाहिँ त्यो तपाईँमा केटाकेटी पनि आयो अर्को कुरा सुन्नु न सुन्नु सुन्नु किन भन्ने कुराहरूको तपाईँ तपाईँ आफ्नो जिद्दी कुरा नगर्नु अर्को कुरा मेरो सुन्नुहोस् है अर्को अर्को कुरा दोस्रो पोइन्टमा भन्नुहुन्छ धार्मिक सामाजिक सांस्कृतिक सद्भावलाई कायम गर्दै विश्व मानचित्रमा नेपाललाई हिन्दू अधिराज्यको रूपमा स्थापित गर्न कुरा बुझ्नु भएन त्यसै गरी विदेशी शक्ति केन्द्रको निर्देशनमा कैयौँ वर्षदेखि कायम रहेको जातीय सत्तामा खलल पुग्ने गरी गर्न खोजिएका जातीय विखण्डनलाई रोक्नको लागि हामीले साई शक्ति नेपाललाई अगाडि सारेको किन भन्नुहुन्छ भने अहिलेसम्म यस्ता कुराहरूलाई चाहिँ कसैले रोक्न सकेन हामी फिल हामी जनता माझबाट आउँदैछौँ हामीलाई कसैले परिचालन गरेको होइन आजका दिनसम्म म मेरो कहानी त तपाईँलाई थाहा छ नि त मलाई कसैले आजको दिनसम्म लक्ष्मण कण्डालाई 1 रुपियाँ दिएर म त मेरो परिचालन भइदिएँ भनेर कसैले भनेको छ मेरो अभियानलाई कसैले भन्दैन स्वतस्फूर्त रूपले यी कुराहरू होइन जोडिनेछन् यसमा हजारौँ व्यक्तिहरू लाखौँ व्यक्तिहरू जोडिने क्रम देशव्यापी भएको यसमा यति त्यति यति उति यति उति नि त ठ्याङ्कै हुँदैन यसमा त अहिले त राष्ट्रिय एकताको काम छ हामीले त राष्ट्रिय शक्ति भनेको एउटा चाहिँ तपाईँको एउटा नेतृत्वको रूपमा हामी अगाडि यसरी चाहिँ मुद्दाहरू उठाइदिएको सबै आउनु न मलाई प्रधानमन्त्री बन्नको लागि मैले यो सारेको होइन नि म प्रधानमन्त्री बन्न म राजनीति गर्न चाहन्छु नि सर म पार्टीमा प्रवेश गर्छु नि बढ्छ 77 नभन्नुहोस् 75 जिल्लाबाट हामीले 14 अञ्चल 75 जिल्ला ऊ चाहिँ 5 विकास क्षेत्र 14 अञ्चल 75 जिल्ला चाहिँ बनाएको छ हामीले पहिलाको 2047 संविधानमा 77 जिल्ला मलाई थाहा कहाँ छ मलाई थाहा छैन थाहा छैन म त्यो मान्दा पनि मान्दिनँ यो संविधानलाई मैले मानेको म 2047 मान्दिनँ छैन संहिता खारेज हुनुपर्छ भनेर चाहिँ म कसरी 7 प्रदेश मान्छु कस्तो कुरा प्रश्न गर्नुहुन्छ अनि मैले भनेको के मैले भनेको कुरा असम्भावनाको कुरा यी त सम्भावनाको कुरा छ नि त सम्भावनाको कुरा होइन नि मैले भनेका अहिले साई शक्ति नेपालले उठाएका कुराहरू सम्भावनाका होइन कस्तो कुरा गर्नुभयो तपाईँले तपाईँले मलाई चाहिँ होइन रहने त दल नै हो सुधार के भन्छ सत्ता चाहिँ चलाउने देश चलाउने दलहरूबाटै हो भोलि हामीले सक्षम युवाहरू खोजौँ भनेको एउटा चाहिँ हामीले चाहिँ राज संस्थाको उसमा रहेर
2047 सालको संविधानले हामीले राष्ट्रसत्ता संविधानले राष्ट्रसत्ता भनेका छौँ केही संविधानलाई टेकेर केही त्यसमा 2047 सालको संविधानले संशोधन गर्न पाउने केही सुधारहरू छ कि त्यही सुधार गरेर कार्यकारी प्रधानमन्त्रीमा लैजाउँ संसदीय व्यवस्थालाई फाल्नु यस्तै सुधारहरू हो चाहिँ भनेपछि जनताबाट निर्वाचित प्रधानमन्त्री जाओस् प्रत्यक्ष प्रधानमन्त्री जाओस् जस्तो चाहिँ अहिले आज चाहिँ के हुन्छ खड्ग प्रसाद ओली झापाको चाहिँ एउटा क्षेत्रको मात्र प्रधानमन्त्री हो क्या देशको प्रधानमन्त्री होइन उहाँ एउटा चाहिँ तपाईँको 40,000 मतको प्रधानमन्त्री हो उहाँ 50,000 मतको प्रधानमन्त्री हो त्यो 3 करोड नेपाली नागरिकको मतको प्रधानमन्त्री होइन त्यो भएर हामीले चाहिँ प्रत्यक्ष प्रधानमन्त्री होस् र भोलिको दिनहरूमा प्रत्यक्ष प्रधानमन्त्रीले उसमा चाहिँ अहम्ता आउला घमण्ड आउला त्यो घमण्ड चाहिँ आएर उसले चाहिँ देश नै सिद्धाइदिन पनि सक्छ त्यो भएर त्यो देश सिद्धाउन सक्ने अवस्थामा र त्यही राष्ट्रसत्तालाई केही अधिकारहरू हुन्छ त्यो त्यस्तो बेला चाहिँ जब चाहिँ राष्ट्रलाई अप्ठ्यारो पर्छ राष्ट्रहित विपरीत चाहिँ राष्ट्रको चाहिँ के भन्छ चाहिँ जुन नेपाली नागरिक गरेको चाहिँ जुन चाहिँ सरकार छ त्यो चाहिँ राष्ट्रहित विपरीत जान्छ भने त्यस्तो बेला चाहिँ राष्ट्रसत्ताले त्यसलाई चाहिँ अट्याक गर्न सक्छ बुझ्नुभयो जुन किसिमको एउटा ऱ्याली छ अभियान छ त्यो किसिमले तपाईँहरूले कामहरू गर्न गइरहनु भएको छ र आम नागरिकहरूलाई प्रभाव पर्ने किसिमले र आम नागरिकहरूको हितको लागि तपाईँहरूले गर्दै हुनुहुन्छ भन्ने अपेक्षा गर्दै हामी कार्यक्रम अन्त्यमा छौँ र तपाईँले समय दिनुभयो आफ्नो विचारहरू राखिदिनु भयो र आगामी दिनमा पनि तपाईँहरूको यो अभियानको विषयमा र तपाईँले गरेको कुराहरूको विषयमा हामी नागरिकहरूमा जोडिन रहन्छौँ अन्त्यमा के भन्न चाहनुहुन्छ भने सक्नुहुन्छ तपाईँले मलाई कतै पार्टीगत तरिकाले तपाईँ कतै कुनै पार्टीबाट आएर सोधे हो कि जस्तो चाहिँ लाग्यो मलाई त्यो तपाईँको प्रश्न है अलिकति होइन निष्पक्ष भइदिनुहोस् निष्पक्ष भइदिनुहोस् हामी एउटा चाहिँ सडकबाट आएको है हामीलाई खेलबाड चाहिँ नगरियोस् त्यसको लागि धन्यवाद होइन राजनीति होइन हामीले जनतालाई के झुकायो होइन सुन्नु सुन्नु जनताले के झुकाएको छ जब हामीले न्याय पाउनु पर्छ नेपाली नागरिक स्वास्थ्य शिक्षा रोजगारको ग्यारेन्टी गरेर भन्दै गर्दाखेरि के हामीले के के कुराको हामी कसरी हामी सत्तामा पुगेको छ हामी सरकारमा पुगेको छ हामी चाहिँ सरकारमा बस्छ म 3 महिनाभित्र चाहिँ सब शिक्षा स्वास्थ्य के भन्छ रोजगारको सब ग्यारेन्टी गरिदिन्छु म यस्ता कुरा म कहिले छ पत्ताउने काम गरेर देख्नु पऱ्यो के चाहिँ यी चाहिँ दलको चाहिँ स्वार्थमा रहेर हुन्छ हामीले ती कुराहरू भनेको छैन अहिले हामीले उठाएका मुद्दाहरू चाहिँ सुनिदिनुहोस् तपाईँले पहिला हाम्रो मुद्दाहरू के छ मैले भने नि त अघि नै चाहिँ ती कुराहरूलाई चाहिँ त्यो नागरिक सर्वतालाई कायम गरिदिनुहोस् कुरा बुझ्नु भने चाहिँ नेपाल अधिराज्य 2047 संविधानलाई टेकेर चाहिँ त्यहाँ भएका चाहिँ के सुधार गर्ने कुरालाई त्यो संसदबाट चाहिँ सुधार गरिदिनुहोस् हामी अघि नै मैले तपाईँलाई कुरा सिद्धाइदिइसकेँ हामी कसैबाट म कसैबाट परिचालित छैन है हाम्रो अभियान कसैबाट परिचालित यति कुरा बुझिदिनुहोस् म स्वतः स्फूर्त चाहिँ म कहाँ गाउँको मान्छे चाहिँ तपाईँको चाहिँ राजा के भन्छ अरे न त मलाई राजाले 1 रुपियाँ आजका दिनसम्म दिएका छन् न त मलाई चाहिँ के राजाले दिन्छन् म त्यो आश गरेर हिँडेको होइन देशको अवस्था सङ्कटमा पुग्यो देश नरहने अवस्था भयो देशलाई चाहिँ नेपाल के भन्छ पूर्व नेपाली बनाउन यी दलहरू लागि परे भनेर चाहिँ हिजोका दिनहरूमा चाहिँ सिक्किमको इतिहास पढ्नु भएको छ सिक्किमको चाहिँ के भन्छ अरे त्यहाँको चाहिँ राजालाई चाहिँ तपाईँको चाहिँ त्यहाँको दरबारले चाहिँ सरी सिक्किमको राजाले चाहिँ त्यहाँको चाहिँ त्यो चाहिँ के भन्छ अरे चाहिँ के भन्छ अरे चाहिँ लेन्डिप दोर्जे छ नि त्यसलाई दरबारले हुर्काएको तर त्यसलाई चाहिँ त्यो लेन्डिप दोर्जेलाई भारतले परिचालन गर्यो चाहिँ र त्यसले चाहिँ त्यहाँको दरबार सिद्धाइदियो सिक्किम सिद्धाइदियो सिक्किमले चाहिँ भारतमा विलय गराइदियो त्यस्तै नेपाल गराउन लागिरहेको छ चाहिँ यो कुरामा नेपाली जनता नागरिक सचेतमा भएपछि को हुने त हामी त अलिकति बुझ्ने भइसक्यो हामी जस्ता युवाहरू चाहिँ सचेत हुनुपर्छ भनेर चाहिँ मैले चाहिँ नागरिकमा आह्वान गरेको यदि मेरो कुरा सुनिँदैन हाम्रो अभियानको कुरा सुनिँदैन तपाईँहरू पूर्व नेपाली भन्छ त्यो 100% सुनिश्चित छ फेरि यो कुरा विचार दलको पछि नहोला राष्ट्रिय झन्डा समात्नुहोस् राष्ट्रिय झन्डाले केही बिगारेको छैन मेरो आग्रह सबैमा यो छ चाहिँ हस् धन्यवाद